अब 54 वटा साधारण सभा आज परेछन्। यसलाई हामीले अलि गम्भीरतापूर्वक लिएका छौँ र यसले हामीलाई के दबाब सिर्जना गरेको छ भने वास्तवमा धेरै ठाउँको साधारण सभा हुँदाखेरि चाहिँ नि पब्लिक सेयर होल्डर्सहरूको चाहिँ धेरै ठाउँमा चाहिँ इन्भल्भमेन्ट हुन्छ। त्यसले यहाँहरूलाई सकस पार्छ, अप्ठ्यारो पारेको छ। यो कुरो हामी मनन गरेका छौँ। अर्को सालदेखि यसलाई करेक्सन गर्ने हाम्रो भरमग्दुर प्रयास हुनेछ। अब काम कारबाहीका कुराहरूमा केही वित्तीय विवरणसँग रिलेटेड कुरा गर्नुभएको छ, केही हाम्रा अपरेसनल इस्युजहरूका कुराहरू गर्नुभएको छ, केही हाम्रो सम्पत्ति व्यवस्थापनको कुरा गर्नुभएको छ, केही हाम्रो ब्यालेन्स सिटकोमा चाहिँ हामीले डिस्क्लोज गर्नुपर्ने कुराहरूको चाहिँ नि केही बुदाहरूको छुटपुटका कुराहरू गर्नुभएको छ। हाम्रो भौतिक सम्पत्तिको संरक्षणको कुराहरू पनि यहाँहरूले गर्नुभएको छ। रिस्क म्यानेजमेन्टको कुराहरू उठाइदिनु भएको छ। हाम्रो आईटी सिस्टमलाई स्ट्रेन्थेन गर्ने कुरा उठाउनु भएको छ। साइबर सेक्युरिटी या हाम्रो आईटी इन्फ्रास्ट्रक्चरको सेक्युरिटीकोलाई स्ट्रेन्थेन कुरा गर्नुभएको छ। यी सबै कुराहरू यहाँहरूले जुन कुराहरू रेज गर्नुभएको छ, जे सल्लाह दिनुभएको छ, त्यो हाम्रा लागि एकदम मननयोग्य कुराहरू छन्। यी सबै कुराहरूमा हामी एकदम दत्तचित्त भएर आगामी दिनमा यसलाई चाहिँ सुधार गर्नेतिर हामी बढ्छौँ। जहाँसम्म केही कुराहरू चाहिँ अलिकति बुदागत रूपमा अलिकति एक्सप्लेन गर्नु मन लागेको छ मलाई। एउटा कुरा चाहिँ नि यो अनावश्यक ब्याङ्क खाताहरू क्रमिक रूपमा हामी घटाउँदै गएका छौँ। अनावश्यक ब्याङ्क खाता स्टिल छन्, हामीले त्यो महसुस गरेका छौँ। यसमा मैले यति नै भने। अर्को कुरा नागरिक स्टक डिलरको पर्फर्मेन्सको कुरा। हाम्रो सिस्टर अर्गनाइजेसन्स हो, हाम्रो 51% सेयर छ। त्यहाँबाट चाहिँ नि केही पनि रिटर्न आउन नसकेको भन्ने कुराहरूको चाहिँ नि र यहाँहरूले बडा यसलाई चाहिँ संवेदनशील रूपमा सिरियस रूपमा उठाउनु भएको छ। हामीले चाहिँ नि नागरिक लगानी कोषको पर्फर्मेन्सलाई स्ट्रेन्थेन गर्नुलाई हाम्रो त्यहाँ सञ्चालक समितिमा बहुमत सदस्यहरू हाम्रै संस्थाबाट छौँ। 51% सेयर भएपछि त्यो हुने नै भइयो। त्यहाँको सञ्चालक समितिमा त्यहाँका सब कमिटिजहरूमा हामी त्यहाँ एसोसिएटेड रिस्क व्यवस्थापन गर्न र त्यसको चाहिँ नि डिभिडेन्ड चाहिँ अलिकति दिन सक्ने हैसियतले कम्पनीलाई माथि उठाउनुपर्छ भन्ने कुरामा निरन्तर रूपमा छलफल हामीले चलाइराखेका छौँ। त्यहाँको व्यवस्थापनलाई हामीले त्यही अनुसार मार्गदर्शन गरेका छौँ। अब जहाँसम्म इयर वाइज प्रोफिटेबिलिटीको कुरा, नागरिक स्टक डिलरको कुरा आएको छ, यो साल नागरिक स्टक डिलर प्रॉफिटमै छ। गत साल पनि नागरिक स्टक डिलर त्यो सालको प्रॉफिटै हो। तर सेयरको चाहिँ पर्चेज गरेको सेयरको कस्ट प्राइस, बुक भ्यालु र अहिलेको मार्केट प्राइसले केही तनाव र दबाव त्यहाँ सिर्जना गरेको भएर हामीसँग चाहिँ अलिकति चाहिँ नाफा बाँड्न सक्ने परिस्थिति हुँदाहुँदै पनि त्यो दबावको अवस्थामा अहिले डिभिडेन्ड नबाँड्ने भन्ने किसिमको त्यहाँ एउटा अन्डरस्ट्यान्डिङ बनेको कुरा म यहाँहरूलाई यो जाहेर गर्न चाहन्छु। पुरानो भवनको सदुपयोगताको कुरा पोहोर साल पनि उठेको छ, अहिले पनि उठेको छ। हामीले हाम्रो वार्षिक कार्ययोजनामा एक स्टेप फरवर्ड अगाडि बढेर अहिले चाहिँ तत्कालको लागि चाहिँ त्यहाँको बाउन्ड्री वालको संरक्षण गर्ने, भवनलाई अलिकति चाहिँ नि मर्मत सम्भार गर्ने प्रक्रिया हामीले अगाडि बढेका छौँ। काम हुँदैछ। त्यो भवनको र त्यो प्रेमिसेसको संरक्षणको काम अहिले हुन्छ। अब बिजनेस कम्प्लेक्स बनाउने भन्ने कुरा हाम्रो अहिलेको इकोनोमिक अवस्था, अहिलेको चाहिँ बजारको रियल इस्टेटको सिचुएसन्स, डिमान्ड खास गरी कि रेन्टल प्रोपर्टीको डिमान्डको अवस्था, यी सबै विचार गरेर निर्णय गर्नुपर्ने हुन्छ। यसमा हामीलाई चाहिने बेला बखतमा सञ्चालक समितिबाट मार्गदर्शन भएको छ। हामी अलि विस्तृत विश्लेषण गरेर अगाडि बढ्ने कुराहरू राख्छौँ। अब कर्मचारीको कुरा पनि उठाउनु भएको छ, कामु छ। अघि चेयरम्यान साहबले चाहिने हाम्रो कर्मचारी आफ्नो स्टेटमेन्टमा कर्मचारी बाइलज चाहिने एउटा प्रक्रियामा छ, स्वीकृतिको अन्तिम अवस्थामा पुगेको छ। यिनै कारणले विविध प्राविधिक कारणले भए हो यो चाहिँ जानाजान कामु झुन्याको झुन्नै पारिदिने कर्मचारीहरूलाई भन्ने होइन। कर्मचारीको मनोबल उच्च राख्नुपर्छ भन्ने कुरामा यहाँको कार्यकारी निर्देशक, यहाँको सञ्चालक समिति धेरै नै संवेदनशील रहेको छ। कर्मचारीको मोटिभेसन बेगर संस्थाले उन्नति प्रगति गर्न सक्दैन भन्ने कुरामा हाम्रो चाहिँ निर्णय पोलिसी मेकिङ बडी सञ्चालक समिति, इभेन संस्थाको चाहिँ दैनन्दिन प्रशासन हेर्ने कार्यकारी निर्देशक पनि संवेदनशील भनेर आएका छौँ। शाखा विस्तार, शाखाको एसेट्सको कुरा पोहोर साल पनि कुराहरू उठेको थियो। हामी मध्य प्रदेशमा एउटा शाखा विस्तार गर्नुपर्छ भन्ने कार्ययोजनाका साथ काम गरिराखेका छौँ। अलिकति हाम्रो कर्मचारी व्यवस्थापनले हामीलाई अलिकति अप्ठ्यारो पारेको छ। कर्मचारी नभइकन खोल्न सकिँदैन। एसेट्सको कुरामा छलफलको अवस्थामा रहेको छ। रिस्क व्यवस्थापनको कुरालाई हामीले टप प्रायोरिटीमै राखेका छौँ।
हामी जोखिम विश्लेषण गरेर नै लगानीहरू गर्ने गरेका छौँ। अब रिस्क व्यवस्थापनसँग रिलेटेड विभिन्न किसिमका छलफल कमिटिजहरुमा पनि बोर्ड लेभलमा पनि हुने गरेकै छ। अब रिस्कको कुरा गर्दाखेरि मल्टिपल रिस्क हुन्छ, धेरैतिर म जान चाहन्न। अहिले यहाँले धेरै चासो राख्नु भएको चाहिँ आईटी सिस्टमसँग एसोसिएटेड रिस्कहरुको व्यवस्थापनको कुरा, साइबर सेक्युरिटी स्ट्रेन्थेन गर्ने कुराहरु राख्नु भएको छ। त्यसमा हामीले चाहिँ नि दुईटै तर्फबाट आईटी सिस्टमको सेक्युरिटी स्ट्रेन्थेन गर्ने कुरामा हामीले चाहिँ हार्डवेयर डिभाइसेसहरु पनि इन्कर्पोरेट गरेका छौं। हाम्रो डीआर साइटको पनि कुरा चाहिँ हामीले स्ट्रेन्थेन गरेका छौं। हामीले सफ्टवेयरको हिसाबले पनि अलिकति चाहिँ सेक्युरिटीको एस्पेक्टलाई ध्यान दिएर अगाडि बढेका छौं। आईटी सिस्टम आफैमा धेरै महँगो कम्पोनेन्ट हो, यहाँहरुलाई मैले बताइरहनै पर्दैन। बैंकहरुको साधारण सभामा भाग लिनुहुन्छ भने त त्यहाँ त्यसमा भएको स्पेन्डिङ बजेटको कुरा गर्दै यहाँहरुले कति क्वेशन्सहरु राख्नु भएको छ। डीआर साइटको कुरा गराएको छ। डीआर साइट कन्फिडेन्शियल हुन्छ, म यही भने कहाँ राखेको छ भन्ने कुरा पनि आएको थियो। डीआर साइट कन्फिडेन्शियल हुन्छ। हाम्रो संस्थामा त्यो डीआर साइटको व्यवस्थापनको सबै रेकर्डहरु हामीले राखेर गराएको छौं। अब ऋणीहरुलाई अलिकति कन्सेसनल रेटको ब्याजमा दिनु पर्यो भन्ने कुरा पनि उठेको छ। डेफिनेटली हामीले चाहिँ नि हाम्रो चाहिँ लगानीको अवस्था हेरेर हामीले हाम्रा सहभागीलाई दिने ब्याज दरको आधारमा ऋणीहरुलाई प्रदान गर्ने, ऋणीहरुबाट कलेक्ट गर्ने ब्याज दरमा पनि हामीले डाउन साइज गरेका छौं। अहिले सरसर्ती हेर्नुहुन्छ भने सरकारी कमर्सियल बैंकको रेटको हाराहारीमै छ हाम्रो। त्यहाँ भन्दा हामी कहाँमा ऋण लिने प्रक्रिया सरल छ, सहज छ। त्यसकारणले चाहिँ हाम्रा सहभागीहरुले ऋण चाहियो भने त्यहाँ भन्दा चाहिँ लेस झन्झटिलो छ, कम समयमा प्रोसेसिङ हुन्छ। ब्याज दर पनि हामीले चाहिँ सरकारी जहाँ तपाईको अघि बेस रेटको कुरा गर्दै हुनुहुन्थ्यो, जहाँ एकदमै कम बेस रेट छ त्यही बेस रेट भएको बैंकसँग हामी कम्पिटिटिभ रूपमा हामीले कर्जाको ब्याज दर निर्धारण गरेको अवस्था छ। अब लिक्विडेसनको प्रक्रियामा रहेको संस्थाहरूको ऋण असुलीको हाम्रो निक्षेप असुलीको कुरा गर्नु भएको छ। हामी विगरसली लागेका छौं। यही सालै भदौतिरै हामीले झन्झनै 23 करोड रकम असुल गरेका छौं। अन्य संस्थाहरूसँग पनि हामीले निरन्तर रूपमा सम्पर्क गरेका छौं। अनि अब यहाँहरुको कुरा उठेको छ कि तिनीहरुको सम्पत्ति चाहिँ हामीले चाहिँ नि हक दाबी गर्नु पर्यो। अब यहाँहरुले नै भन्नुभएको छ लिक्विडेसन प्रोसेसमा गएको छ, इन्स्टिट्युसन्सको लिक्विडेसनको एउटा ऐन नियम कानुनका प्रावधान अनुसार जान्छन्। नामै चाहिँ भोलि बाँडफाँड गरेर लिने हो। त्यसकारणले स्वाट्टै लिक्विडेसनमा गएको संस्थाको जग्गा हाम्रो नाममा मात्रै ल्याऊ भनेर हामी प्रयास गर्नुलाई अलि गाह्रै कुरा हो। अनि अलिकति यो 5% नाफा घटेको कुरा पनि यहाँ उठ्यो। नाफा वास्तवमा कर अघिको नाफा हाम्रो घटेको होइन, कर पछिको नाफा घटेको हो। यो बेसिकली हाम्रो डेफर ट्याक्स भन्ने हुन्छ। ब्यालेन्स सिट तपाईहरु चाहिँ एक्सरसाइज गर्ने, ब्यालेन्स सिट एनालाइसिस गर्ने मान्छेले बुझिहाल्नुहुन्छ। कहिलेकाहीँ डेफर ट्याक्सको कम्पोनेन्टले नाफा वात्तै बढाइदिन्छ, कहिलेकाहीँ डेफर ट्याक्सको कम्पोनेन्टले नाफा घटाउँछ। कर अघिको नाफा भन्नुहुन्छ भने हाम्रो वृद्धि भएकै अवस्था रहेको मैले चाहिँ यहाँहरुसँग राख्न चाहे। एउटा महत्त्वपूर्ण कुरा सोर्सेस अफ फन्ड किन चाहिँ 70-73% सोर्सेस अफ फन्ड कर्मचारीहरूले चाहिँ जम्मा गरेको कर्मचारी बचत वृद्धि हाम्रो स्किममा मात्रै भयो। अब यसलाई चाहिँ अलिकति चाहिँ नि अब धेरै नागरिकहरूको पार्टिसिपेसन गराएर यो फन्डको साइज चाहिँ वृद्धि गर्नुपर्छ। जसरी हामीले चाहिँ नि लगानीको डाइभर्सिफिकेसनको कुरा गर्छौं, त्यसै गरी चाहिँ नि सोर्सेस अफ फन्डको डाइभर्सिफिकेसन गर्नुपर्छ। त्यसमा हामी संवेदनशील छौं। अब यसका विविध लिमिटेसन छन्। ती लिमिटेसनको बारेमा म यहाँ चर्चा गर्न पनि चाहन्न। यहाँहरुले दिएको मार्गदर्शनलाई मनन गर्ने हो। यसलाई डाइभर्सिफाई गरेर सोर्सेस अफ फन्ड चाहिँ नि जसरी डाइभर्सिफिकेसन अफ इन्भेस्टमेन्टको कुरा हुन्छ त्यसै गरी सोर्सेस अफ फन्डलाई पनि अरु क्षेत्रबाट ल्याउनु पर्यो भन्ने कुरा छ। वैदेशिक रोजगारमा गएका मान्छेहरूलाई ट्यापिङ गरेर उनीहरुको रिसोर्स ल्याउने कुरा छ। यहाँ धेरै ठूलो छिना झम्टी छ मुलुकमै, यहाँहरुलाई थाहा छ। हामी जस्तै संस्था विभिन्न संस्थाहरुमा कम्पल्सरी व्यवस्था, म्यान्डेटरी व्यवस्था, ऐनले नै व्यवस्था गरिदिएको अवस्था छ। हामीले चाहिँ नि भोलन्टरी रूपमा, अझै भन्नुहुन्छ अप्सनल रूपमा मान्छेलाई ललाई फकाई गरेर ल्याउनु पर्ने अवस्था छ। त्यो च्यालेन्ज चाहिँ नागरिक लगानी कोषको सामुन्ने हो। मैले यति नै कुराहरु यहाँ राखेँ।
अर्को नाफा 23 अरब छ, सबै ट्याक्सले खान्छ कि भन्ने कुरा गर्नुभयो। अलिकति फिगर हेर्नलाई यहाँलाई कन्फ्युजन भयो जस्तो छ। एकचोटि फिगर चाहिँ नि रिभिजिट गरिदिनुहोस्। टोटल 23 अरब नाफा भनेको इन्क्लुडिङ अल स्किम्स, हामीसँग 7 वटा स्किम छन्। हामीले चाहिँ यहाँ ब्यालेन्स सिट, फाइनल ब्यालेन्स सिटबाट तपाईँलाई डिभिडेन्ड पे आउट गर्ने भनेको हाम्रो सेन्ट्रल लेभलमा बन्ने चाहिँ फाइनेन्सियलबाट मात्रै हो। त्यो अराउन्ड 2 अरबको चाहिँ नाफा हो। एकचोटि रिभिजिट गरिदिन म अनुरोध गर्छु। आइटी म्यानेजमेन्टमा वी आर भेरी मच सिरियस, होइन, स्ट्रेन्थेन गर्ने कुरामा मैले यति नै भने। अब सेयर लगानीबाट घटेछ नि भन्दा पनि त्यो 2 लाखले मात्रै कतिले मात्रै गरिदिनु भएन, टोटल फिगर हो लगानीबाट रिटर्न। अब सबै हामीले इन्भेस्टमेन्ट गरेको, अब सङ्घ संस्थाहरूमा चाहिँ नि हामी इक्विटीमा पार्टिसिपेसन गरेको, उनीहरूले चाहिँ नि हामीलाई 2% 4% कसैले दिएका होलान्, होइन भने यो होल सिचुएसनले गर्दाखेरि अहिले चाहिँ नि डिभिडेन्ड पे आउटै गर्न नसकेको अवस्था छ। निश्चित रूपमा हाम्रो चाहिँ नि सेयर इन्भेस्टमेन्टमा प्रेसर हुन्छ, दबाब हुन्छ। मैले यति नै कुराहरू यहाँहरूसँग राखेँ। एउटा फिगर पोहोरको र अहिलेको बराबर भएछ, उस्तै कमा फुलिस्टप शून्य सबै एउटै छ भन्नुभयो। त्यो हाम्रो डिभेन्चरमा भएको लगानी हो। हामीले त्यो डिभेन्चरको एमोर्टाइजेसन्स गरेको कुरा हो। डिभेन्चरको लगानी हामीले वृद्धि गर्न सकेका छैनौँ, किनभने अहिले यो लिक्विडिटी फाल भएको अवस्थाले धेरै सङ्घ संस्थाहरू डिभेन्चर इस्यु गर्ने पनि स्थितिमा छैनन्, चाहना पनि राख्दैनन्। मैले यति कुराहरू गरेँ। अब अरू कुरा चाहिँ इम्प्लोइ कस्टमा अलिकति वृद्धि भयो। सामान्य रूपमा हेर्नुहोस्, हाम्रो तलब भत्ता कर्मचारीको वृद्धि भएको छैन, सरसुविधा केही पनि वृद्धि भएको छैन। सामान्य 1-2% को वृद्धि भनेको त यहाँहरूलाई पनि थाहा छ। पर्मानेन्ट इम्प्लोइ भएको इन्स्टिट्युसन्समा हरेक वर्ष 1 ग्रेड भन्ने कुरा बढ्छ। त्यो ग्रेडले गरेको इम्प्लिकेसन, त्यो ग्रेडले गरेको चाहिँ नि वृद्धिलाई हामीले चाहिँ एउटा नर्मल एकदम सामान्य ढङ्गको वृद्धिको रूपमा लिनुपर्छ। अर्को चाहिँ सीएसआरको कुरा अलिकति शिक्षाको क्षेत्रमा गरिदिनु पर्यो भन्ने सुझाव पनि आएको छ। त्यो एकदम राम्रो कुरा हो। इन्भेस्टमेन्ट पोलिसी आउनु पर्यो भन्ने कुरा पनि गर्नुभएको छ, एकदम राम्रो कुरा हो। हामी इन्भेस्टमेन्ट पोलिसी हामीले यस सालमा रिभाइज गरेका छौँ। तपाईहरुको चाहिँ जानकारीकै लागि हामीले गरेको इन्भेस्टमेन्ट पोलिसी बेसिकली गाइडेड बाई डाइभर्सिफिकेसन अफ इन्भेस्टमेन्ट, हाम्रो लगानीलाई चाहिँ विविधीकरण गर्ने मूल एजेन्डाका साथ हामीले गरेका छौँ। अब बिस्तारी एकैचोटि हुने कुरा भएन। डाइभर्सिफिकेसनको कुरा गर्दाखेरि चाहिँ विभिन्न सेक्टरहरू छन्, यसमा पनि पछि छलफल हुँदै जाउँला। यहाँहरूलाई यति म आश्वस्त पार्न चाहन्छु, यहाँहरूले लगानी गरेको संस्थाको, यहाँहरूको लगानीको सेफगार्डको लागि, यहाँहरूको लगानीको सुरक्षाको लागि र समयमै यहाँहरूलाई चाहिँ निश्चित किसिमको सन्तोषजनक प्रतिफल दिने गरी व्यवस्थापन कार्यरत रहन्छ। हामीलाई त्यही अनुसार सञ्चालक समितिले मार्गदर्शन पनि गरेको छ। यति भन्दै मेरो भनाइ यही टुङ्ग्याएँ र अन्तमा म एकचोटि यहाँहरूले चाहिँ नि जुन किसिमले हामीलाई चाहिँ मार्गदर्शन गर्नुभयो एजिएमको कुरालाई, त्यसलाई म यहाँहरूलाई म यति कुरा चाहिँ अहिले यसो राख्न चाहन्छु। अब हुन त समयले कस्तो साथ दिन्छ दिँदैन आफ्नो ठाउँमा होला। अर्को साल पक्कै पनि यहाँ हामी चाहिँ अडिटर साहबहरू, अहिलेकै अडिटर साहबहरू हुनुहुन्छ हाम्रो, अर्को साल पनि इलिजिबल मोस्ट प्रोबेबली, होइन मैले किन मोस्ट प्रोबेबली भने किनभने उहाँहरूको अडिटको लेटर चाहिँ हामीलाई महालेखा परीक्षकबाट आउँछ, अन्यथा त्यहाँबाट भएन। उहाँहरू हुनुहुन्छ, उहाँहरूले पनि कुरा सुन्नु भएको छ, उहाँहरूले यसपालि पनि कोअपरेसन गर्नुभएको छ। अर्कोचोटि हामीलाई फर्दर कोअपरेसन हामीले एक्सपेक्ट गरेका छौँ। उहाँहरूले हामीलाई गरेको सहयोग निरन्तर रहनेछ। हाम्रो कर्मचारी मित्रहरू अहोरात्र खट्नु भएको छ, उहाँहरूले पनि केही सबै कर्मचारी अहिले काममा हुनुहुन्छ, सबैले सुन्नु भएको छैन। तर हाम्रो कर्मचारी साथीहरू जे जति उपस्थित हुनुभएको छ, उहाँहरूलाई तपाईँहरूले दिएको सल्लाहले घोचेको मतलब पोजिटिभ सेन्समा त्यसलाई मनन गरिएको छ। र यसपालि पुस मसान्तमा हामीले एजिएम गरेर हामी व्यवस्थापनका मान्छे इन्क्लुडिङ मेरो कर्मचारी मित्रहरूप्रति ठुलो दबाब, ठुलो प्रेसर र ठुलो च्यालेन्ज थपिएको हामीले महसुस गरेका छौँ। यो च्यालेन्ज जुन थपिएको छ यसले गर्दा अर्को साल हामीलाई चाहिँ पुस मसान्त अब हामी होपफुल्ली म यति भन्छु कि 1-2 दिन भए पनि अगाडि चाहिँ हामी चाहिँ गर्ने प्रयास गर्नेछौँ। र यही मौकामा म हाम्रो अडिटर साहबहरूलाई धेरै धेरै धन्यवाद, अहोरात्र खट्ने कर्मचारी मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको मार्गदर्शनको लागि पुनः एकपटक धन्यवाद, यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। यति भन्दै मेरो 2 शब्द यही टुङ्ग्याएँ। धन्यवाद।